नमस्कार दर्शक साथीहरू, जुन अहिले युट्युबमा तपाईँले यो भिडियो हेरिरहनु भएको छ, कसरी आइपिओ एफपिओ र राइट सेयरहरू, यो जुन करेन्ट इस्युहरू भइरहेका छन् त्यसलाई चाहिँ कसरी तपाईँले अनलाइनबाट चाहिँ एक्सेस गर्ने अथवा अनलाइनबाट भर्ने, घरमा बसी बसी भर्ने भन्ने जुन सुनिराख्नु भएको छ, त्यो कसरी भर्न सकिन्छ भन्ने बारेमा एकदम सरल र सजिलो तरिकाबाट हामी तपाईँलाई सिकाउन गइरहेका छौँ। घरमा बसी बसी कसरी आइपिओ आयो एफपिओ भर्ने, त त्यो बारेमा यो भिडियो तपाईँलाई र तपाईँको साथीहरूको लागि एकदमै उपयोगी हुनसक्छ। तसर्थ यस्ता नयाँ अपडेटहरूको लागि पनि हाम्रो यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, र सब्सक्राइबको छेउमा रहेको जुन घन्टी आकारको जुन बटन छ त्यो पनि क्लिक गर्न नबिर्सिनु होला, जसले गर्दा हाम्रो नयाँ अपडेटहरू तपाईँले तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ, नोटिफिकेसनमा देख्न सक्नुहुनेछ। त्यसै गरी यो भिडियोलाई सेयर पनि गर्न नभुल्नु होला, किनकि तपाईँले जान्नु भएपछि अरूलाई पनि सरल होस् अथवा अरूले पनि सिक्न सकुन् भनी आफ्नो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो भिडियोको लिङ्क अथवा चाहिँ यो भिडियो सेयर गर्न सक्नुहुन्छ। र आज हामी चाहिँ तपाईँहरूलाई कसरी आइपिओ एफपिओ चाहिँ अनलाइनबाट घरमै बसी बसी भर्ने भन्ने कुराको जानकारी गराउन गइरहेका छौँ। त्यसको लागि तपाईँको अब कुनै पनि मोबाइल सेट, अब जुन चाहिँ स्मार्टफोन भनौँ या एन्ड्रोइड फोनहरू, जुन अहिले लेटेस्ट इन्टरनेट चल्ने खालको फोन चाहियो एउटा, र त्यसपछि हाम्रो इन्टरनेट एक्सेस हुन पऱ्यो। इन्टरनेट एक्सेस भइसकेपछि अनलाइनबाट हामीले घरमा बसी बसी आइपिओ एफपिओ र राइट सेयरहरू भर्न सक्छौँ। तसर्थ अब आज हामी तपाईँलाई जानकारी गराउन गइरहेको विषय भनेको चाहिँ आज जुन हाम्रो यो आइपिओ खुलेको छ, यो आइपिओको आइपिओलाई चाहिँ कसरी भर्ने भन्ने कुराहरू साथीहरूले धेरै प्रश्न पनि गर्नुभएको थियो, र त्यसको चाहिँ एउटा सरल विधि हामी यहाँबाट सिकाउन गइरहेका छौँ। त्यसको लागि तपाईँको मोबाइलमा इन्टरनेट एक्सेस गर्नुहोस् र चाहिँ जुनसुकै ब्राउजर खोल्नुहोस्, जुनसुकै तपाईँसँग भएको मोबाइलमा भएको ब्राउजर एप्स छ त्यसमा जानुहोस् र चाहिँ तपाईँको चाहिँ यो जुन मेरो सेयरको खाता खोल्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँले चाहिँ यो मेरो सेयर सिरिएससी जुन चाहिँ युजर आइडी र पासवर्ड छ त्यो चाहिँ लिइसकेको हुनुपर्ने हुन्छ, अन्यथा तपाईँले लगइन गर्न सक्नुहुन्न। अब अहिले म तपाईँलाई यो जसले युजर र पासवर्डहरू लिइसक्नु भएको छ र चाहिँ अनलाइन एक्सेस लिइसक्नु भएको छ उहाँहरूलाई चाहिँ यो सिकाउन गइरहेको छु। मैले चाहिँ यहाँ गुगल क्रोम जुन देख्नुभएको छ गुगल क्रोम युज गर्छु। यसमा चाहिँ हाम्रो गुगल क्रोममा गएर जुन ब्राउजरको माथि मेरो सेयर भनेर मेरो सेयर डट सिडिएससी डट कम डट एनपी डायल गर्नुहोस्, के अरे त्यो चाहिँ लगइन गर्नको लागि चाहिँ त्यो टाइप गर्नुहोस् मेरो सेयर डट सिडिएससी डट कम डट एनपी भनेर, र यहाँ तल पनि देखाइसकेको छ यो लगइन युजर भनेर देखाएको छ, त्यो अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो ब्राउजरमा चाहिँ त्यो जुन सिडिएससीको हाम्रो जुन अनलाइन मेरो सेयर जुन अप्लाई गर्ने अप्सन छ त्यो खुल्छ। यहाँ तिनवटा कोठाहरू देख्न सक्नुहुन्छ, यो तिनवटा साइन इन अप्सनमा तिनवटा कोठा छ। अब यो तिनवटा कोठामा यहाँ हामीले देखिएको जुन यो फर्स्ट सेलेक्ट यो डिपी भन्ने छ त्यो चाहिँ अब कुन रजिस्टरबाट अथवा चाहिँ कुन चाहिँ इन्भेस्टिङ मर्चेन्टबाट चाहिँ तपाईँले आइडी लिनुभएको छ त्यसको चाहिँ आइडी यहाँ हान्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ अहिले नबिल ब्याङ्कको नबिल इन्भेस्टमेन्टको चाहिँ लिँदैछु, यहाँ विभिन्न अप्सनहरू छ हेर्न सक्नुहुन्छ, यहाँ अप्सनहरू धेरै अप्सनहरू छ, तर अब मैले गर्न खोजेको चाहिँ अब नबिलको हो, मलाई यसको सर्टकट आइडी पनि थाहा छ, त्यस कारणले गर्दाखेरि मैले यो छोटोमा 04 हान्दाखेरि नबिलको 104004 हो वास्तवमा, तर 04 हान्दाखेरि यो नबिलको इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको चाहिँ डिपी आउँछ। र त्यसमा गइसकेपछि यहाँ यसमा देखिरहनु भएको छ अटोमेटिक हाम्रो यो नम्बरहरू जुन छ अटोमेटिक चाहिँ इन्टर भइसकेको छ, किनभने यो मैले अटो सेभ मोडमा राखेर पहिला सेभ गरेको कारणले गर्दा आएको छ। यदि होइन भने तपाईँले चाहिँ यसमा क्लिक गर्ने र तपाईँको इच्छाएको नम्बर अब कति हो त्यो हान्नुपर्ने हुन्छ। जस्तै अब मेरो नम्बर छ 164007, यो चाहिँ मेरो युजर आइडी हो, र पासवर्ड अब तपाईँलाई जुन युज डिपी कम्पनीले अथवा चाहिँ उसले दिएको थियो र चेन्ज गर्नुभएको थियो त्यो युजर पासवर्ड तपाईँले यहाँबाट हान्नुपर्ने हुन्छ, तपाईँको जुन खाता खोल्दाखेरिको पासवर्ड
र मैले यहाँ अब त्यो पासवर्ड मेरो अटो सेभ भएको कारणले गर्दा मैले यहाँ चाहिँ लगइन गरेँ। लगइन गरे पश्चात अब तपाईँ चाहिँ त्यो जुन मेरो सेयरको चाहिँ मेन पेजमा पुग्नुहुन्छ, जहाँ चाहिँ सबै अप्सनहरू चाहिँ हुन्छ त्यो साइडमा। अहिले यहाँ हेर्न सकिन्छ यो पेज खुलिसकेको छ है। यसको राइट साइडमा हेर्नुहोस्, राइट साइडको माथिल्लोपट्टि यहाँ तिनवटा धर्काहरू जुन देख्नुहुन्छ, यो तिनवटा धर्कामा क्लिक गरेर हेर्नुहोस्। यसमा ड्यासबोर्ड, माई डिटेल्स, माई सेयर्स, माई ट्रान्जेक्सन हिस्ट्री, माई पोर्टफोलियो, प्लेज सेयर डिटेल, माई एस्पा, माई ब्याङ्क रिक्वेस्ट, यो विभिन्न अप्सनहरू छन्। अब यसमध्ये आज हामीले गर्न गइरहेको भनेको आइपिओको बारेमा जानकारी गराउन गइरहेको हुँदा अब आज तपाईँलाई चाहिँ हामी यो देखाउन गइरहेको छौँ कि आइपिओ कसरी भर्ने। त्यसैले अब तपाईँ यो जुन लिस्ट आइसकेको छ यो लिस्टको माई एस्पा भन्नेमा जानुहोस्। त्यहाँ पनि दुईवटा अप्सन छ, करेन्ट इस्यु, एप्लिकेसन रिपोर्ट। अब तपाईँले आइपिओहरूको बारेमा अब चाहिँ आज भर्ने इस्युहरूको बारेमा अहिले करेन्ट जुन मार्केटमा भएको इस्यु आइपिओ एफपिओ राइट सेयरहरू के छ भन्ने बारेमा बुझ्नको लागि करेन्ट इस्यु र चाहिँ एप्लिकेसन रिपोर्ट भनेको चाहिँ तपाईँले पहिला अप्लाई गरेकोहरूको स्ट्याटस के छ भन्ने बुझ्नको लागि चाहिँ एप्लिकेसन रिपोर्टमा जानुपर्ने हुन्छ। र आज हामी चाहिँ आइपिओ भर्न गइरहेका छौँ, त्यस कारणले गर्दाखेरि यो करेन्ट इस्युमा हामी जान्छौँ। करेन्ट इस्युमा गए पश्चात त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ कम्पनीहरूको लिस्ट, जसले चाहिँ आज के इस्यु गरेका छन्। जस्तै यहाँ हेर्न सक्नुहुन्छ नेपाल सेवालोक वित्तीय संस्था लिमिटेडले चाहिँ आइपिओ निकालेको छ र यहाँ अहिले देख्नुहुन्छ साइडमा आइपिओ छ है, आइपिओ यहाँ देखाइरहेको छ। त्यसै गरी हामीले अर्को नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड राइट सेयर, त्यसपछि आएर देव विकासको राइट सेयर, मञ्जुश्री फाइनेन्स लिमिटेडको राइट सेयर पनि देखाइरहेको छ। अब के कति किताब भर्ने भन्ने कुरो राइट सेयरहरू चाहिँ अटोमेटिक नै हुन्छ र आइपिओको चाहिँ मिनिमम देखाउँछ, त्यसपछि अरू बाँकी तपाईँको ब्यालेन्स कति छ ब्याङ्कमा त्यो अनुसार चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि पहिला ब्यालेन्स तपाईँको चाहिँ सफिसियन्ट ब्यालेन्स भएको हुनुपर्छ। र आज हामी चाहिँ अब 10 किताबको लागि एप्लाई गर्न गइरहेको छौँ, किनभने अब यो नेपाल सेवाको 10 किताबभन्दा बढी बाँडफाँड हुने सम्भावना छैन, त्यस कारणले गर्दाखेरि अब आज हामी यो 10 किताबको लागि मात्र एप्लाई गर्न जान्छौँ गइरहेको छौँ। अब यसमा देख्न सक्नुहुन्छ नेपाल सेवालोक वित्तीय संस्थाको लागि यहाँ साइडमा अप्लाई भन्ने चाहिँ अप्सन छ, आइपिओको साइडमा यसमा अप्लाईमा चाहिँ क्लिक गरिदिनुहोस्। यहाँ खुलेको छ हेर्नुहोस् है, यसको इस्यु म्यानेजर रहेको छ एनएमबी क्यापिटल। एनएमबी क्यापिटलले आजको जुन यो आइपिओ छ नेपाल सेवा लघु वित्तको, त्यसको चाहिँ म्यानेजरको काम गरिरहेको छ त्यसको इस्यु म्यानेजर। यो डेट पनि यहाँ हेर्न सक्नुहुन्छ, इस्यु ओपन ड्युरेसन भनेर जुन देखाएको छ यो चाहिँ आज तपाईँको 4/25 है, आजको डेट हेर्न सक्नुहुन्छ, आज 4/25 हो है, 4/25 हो भनेपछि अप्रिल 25 को डेट जुन देखाइरहेको छ 10 बजीदेखि सुरु भएर 2018 4/29 अर्थात् 4 दिन पश्चात 5 बजीको अफिसियल टाइमसम्ममा चाहिँ भरिसक्नुपर्ने छ भनेर चाहिँ यसमा अटोमेटिक देखाइएको छ। नम्बर अफ इस्यु सेयर कति छ भन्दा 180,000 किता इस्यु भएको छ। मिनिमम प्राइस जुन एउटा सेयरको पर सेयर 100 रुपियाँ छ र मिनिमम क्वान्टिटी 50 किता भनिएको छ। यहाँ देख्न सक्नुहुन्छ 50 किता मिनिमम भर्नुपर्ने भनिएको छ, तर हामीलाई के थाहा छ भने यो 10 किताभन्दा बढी पर्नेवाला छैन, तर मिनिमम 50 किता भनिएको छ। यद्यपि अब हामीले अब चाहिँ 50 किता नै हामीलाई चाहिँ बाध्यकारी भएको कारणले गर्दा 50 किता भर्नै पर्ने हुन्छ। म्याक्सिमम क्वान्टिटी भनेको 900 किताभन्दा बढी भर्न पाउनुहुन्न एकजनाले, चाहे त्यो संस्थागत होस् चाहे व्यक्तिगत रूपमा होस्। र अब आज हामीले चाहिँ अप्लाई गर्न गइरहेको 50 किता सेयर जुन छ यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ, अप्लाइड क्वान्टिटी 50 किता। त्यसको लागि तपाईँसँग ब्याङ्कमा 5,000 रुपियाँ चाहिँ ब्यालेन्स हुनपर्छ। अप्लाइड क्वान्टिटी 50 गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 5,000 भन्ने देखाएको छ। यदि हामीले 1 किता अप्लाई गर्थ्यौँ भने यसलाई चाहिँ यसले के भनेको छ भने यो चाहिँ एक्सेप्ट हुँदैन, सफ्टवेयरले अटोमेटिक देखाएछ कम्तीमा 50 किता। अप्लाइड क्वान्टिटी मस्ट बी ग्रेटर देन अर इक्वल टु 50 एन्ड लेस देन अर इक्वल टु 900 भनेर चाहिँ यहाँ अटोमेटिक उसले चाहिँ उसले एक्सेप्ट गर्नेवाला छैन। 100 किता गर्न सक्नुहुन्छ, 100 किता गर्दा 10,000 यहाँ चाहिँ देखाएको छ। अहिले हामीले अब मिनिमम गर्नुपर्ने चाहिँ किनभने धेरै यो जति हाले पनि आखिरमा पर्ने मिनिमममभन्दा बढी पर्दैन, त्यस कारणले गर्दाखेरि मिनिमम नै हामीले अप्लाई गर्दा उचित हुन्छ, पैसा होल्ड हुँदैन। त्यसको लागि हामीले 50 किता हाम्रो इलिजिबल छ,
हेर्न सक्छ। 50 किता चाहिँ मान्य हुन्छ र 5,000 पैसा देखायो। ब्याङ्क छान्नुहोस् कुन ब्याङ्कको खाता हो। अब मेरो नबिल ब्याङ्क भएको कारणले गर्दा नबिल ब्याङ्कमा मैले यो देखाएँ। ब्रान्चको नेम राख्नुहोस् भनेर चाहिँ अटोमेटिक ब्याङ्क हानिसकेपछि यो खाता नम्बर अटोमेटिक भयो। सिआरएन नम्बर जुन छ, सिआरएन नम्बर चाहिँ यो तपाईँलाई ब्याङ्कले प्रोभाइड गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो अब प्रोभाइड गरेको ब्याङ्कको जुन सिआरएन नम्बर हो, त्यो सिआरएन नम्बर तपाईँले आफैले युज गर्न सक्नुहुन्छ। मतलब तपाईँले चाहिँ त्यो सिआरएन नम्बर हानेर चाहिँ सेयर अप्लाई गर्न सक्नुहुन्छ। ब्याङ्क सिआरएन नम्बर चाहिँ यसको लागि अनिवार्य छ। त्यस कारणले मैले यहाँ पासवर्ड हाने, सिआरएन नम्बर हाने, अब यहाँ देख्न सक्नुहुन्छ र अप्लाई गरिदिएँ। अप्लाई गरे पश्चात तपाईँलाई चाहिँ तपाईँको जुन इमेल आइडी जुन यो डिपी आइडीसँग रिलेटेड छ त्यसमा चाहिँ तपाईँलाई म्यासेज जान्छ तपाईँ के यो रेडी हुनुहुन्छ भनेर। त्यस कारणले गर्दाखेरि अब तपाईँले त्यो म्यासेजमा जानुपर्ने हुन्छ। मेरो इमेल आइडी सहित यहाँ दिएको छ, तपाईँको कन्फर्मेसन मेरो DMAT@gmail.com गएको छ भनेर चाहिँ उसले जानकारी गराइसकेको छ। अब मैले अब इमेलमा गएर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि जिमेलमा गएर हामीले हेर्छौँ। जिमेल ब्राउज गऱ्यौँ, जिमेलमा हामीले देख्न सक्छौँ मेरो डिम्याट यसमा मेरो नेट खाता यसमा देखिएन। त्यस कारणले गर्दाखेरि म अर्को ब्राउजरमा जाँदैछु, अथवा तपाईँले चाहिँ लगइन गरेर अटोमेटिक जिमेलबाटै लगइन ब्राउजरबाट लगइन गरेर पनि गर्न सक्नुहुन्छ। तर यहाँ छैन। अब म यो इमेल भन्ने अप्सनमा जाँदैछु, यसमा मेरो डिम्याटको सायद यसमा छ होला। मेरो डिम्याट ठिक छ। अब यहाँ तपाईँको म्यासेज आइसकेको छैन, यसलाई हामीले रिफ्रेस गऱ्यौँ। तपाईँको यहाँ सिडिएससी मैले पहिला पनि भरेका रेकर्डहरू छन्, त्यो देख्न सक्नुहुन्छ। अहिले जुन म्यासेज आउँदैछ त्यो म्यासेज यही आइडीमा आउँछ, meroDMAT@gmail.com। त्यो जुन पिन जुन नम्बर आउँछ कन्फर्मेसन नम्बर, त्यो नम्बर नआएसम्म तपाईँको भेरिफाई हुँदैन। म्यासेज आएको सुन्नुभयो तपाईँले है। यहाँ हेर्नुहोस्, अब यो आइपिएको तपाईँको के भन्यो भने हरिचन्द्र खड्का, तपाईँको चाहिँ कम्प्लिट हुनको लागि चाहिँ यो कोड हान्नुहोस् भने चाहिँ कन्फर्मेसन कोड यहाँ जुन देखाइरहेको छ यो कन्फर्मेसन कोड चाहिँ तपाईँले अब हान्नुपर्ने हुन्छ। यो मेरो कन्फर्मेसन कोड छ 4735 है। मैले अब फेरि त्यो पेजमा गएँ जुन पुरानो हाम्रो ब्राउजरमा चाहिँ खोलिरहेको ऊ थियो, त्यो चाहिँ खोलेँ। मैले बिर्सेँ है, एकचोटि फेरि हेर्छु। 4735 चाहिँ हाम्रो कन्फर्मेसन छ। 4735 कन्फर्मेसन हो। यो कन्फर्मेसन हानेर यहाँ कन्फर्म गरिदिनुहोस्। यो कन्फर्मेसन नम्बर पनि भयो, सबै चिज भयो, 50 कितालाई 5,000, नबिल ब्याङ्क जोरपाटी ब्रान्च, र त्यसपछि हाम्रो चाहिँ अकाउन्ट नम्बर पनि भेरिफाई भइसक्यो। भेरिफाई नभइकन यो आउँदैन। यदि तपाईँको भेरिफाइड छैन अकाउन्ट भनेदेखि यो कन्फर्मेसन कोड जाँदैन। यो चाहिँ युआर नट भेरिफाइड भनेर देखाउँछ, तर अहिले हाम्रो भेरिफाइड भएको कारणले गर्दाखेरि यो देखाइरहेको छ। तत्पश्चात कन्फर्म गरिदिनुहोस्। यो इन्टरनेटको समस्या आज किनभने धेरैले नै चाहिँ तपाईँको चलाइरहनु भएको छ, त्यस कारणले गर्दा यो समस्या आइरहेछ अहिले। पुनः भर्नुपर्ने हुनसक्छ, त्यही पनि हामी स्ट्याटस हेर्छौँ। एक्चुली हामी स्ट्याटस हेर्छौँ है। यदि अप्लाई गरिसक्नु भएको छ भने पुनः अप्लाई गर्न यसले दिँदैन, त्यस कारणले गर्दा हाम्रो त्यो क्र्यास भए पनि तपाईँ डराउनु पर्दैन। र अर्को खाताहरूबाट चाहिँ नगरिदिनु होला, अर्को डिमेट आइडीबाट चाहिँ सेम पर्सनले अथवा सेम व्यक्तिले चाहिँ अप्लाई नगर्नु होला। त्यसो गर्दाखेरि तपाईँलाई हाम्रो एकचोटि म फेरि नम्बर हेर्छु, 4735 हाम्रो कन्फर्मेसन थियो। अब यसलाई हामीले कन्फर्म गरौँ ढिला नगरिकन, किनभने यो क्र्यास भइरहेको छ। आज धेरै एक्सेस, धेरै ठाउँबाट एक्सेस भइरहेको कारणले गर्दाखेरि यो प्रब्लम आइरहेको हो। यो तपाईँको भेरिफाइड हुनको लागि चाहिँ कम्तीमा आजको लास्ट ब्याङ्किङ आवर भनेको बेलुका अब सम्मको लागि चाहिँ तपाईँको टाइम लाग्न सक्छ। अब तपाईँको चेकहरू एप्लिकेसन, अब तपाईँको यो 50 किताको लागि तपाईँले एप्लाई गर्नुभयो, एप्लिकेसन सेन्ड सक्सेसफुल्ली भनेर दिइरहेको छ। अब के छ त अवस्था, पैसा काट्यो अथवा काटेन, के छ भन्ने हेर्नको लागि चाहिँ चेक योर एप्लिकेसन स्ट्याटस भन्ने छ यहाँ तल है, यसमा गएर हेर्नुहोस्। यो अहिले भर्खर अप्लाई भएको कारणले गर्दाखेरि चाहिँ सायद हाम्रो अब यहाँ चेक, अब तपाईँको यो चाहिँ
अघि न आइपिओहरूको चाहिँ या अप्लाई भनेर देखाएको थियो भने अब चेक स्ट्याटसमा गएपछि एप्लिकेसन चेक यहाँबाट गर्नु मिल्छ. एकचोटि तपाईँले एप्लाई गरिसकेपछि दोहोऱ्याएर सेम डिमेट खाताबाट अप्लाई गर्न सक्नुहुन्न. स्ट्याटस हामी हेर्छौँ, यो अनभेरिफाइड भनेको छ. स्ट्याटस अनभेरिफाइड यहाँ जुन देख्न सक्नुहुन्छ, स्ट्याटस अनभेरिफाइड भनेर चाहिँ यहाँ लास्टमा देखाएको छ. यो रिएप्लाई गर्नुहोस् भने, तर रिएप्लाई गर्न आवश्यक छैन किनभने आज बेलुका 5 बजीसम्म हामीले यो अमाउन्ट भएको खण्डमा ब्याङ्कले चाहिँ अटोमेटिक भेरिफाई गरिदिन्छ. र जुन यो भेरिफाई भयो भएन भन्ने विषयमा पनि, अथवा म्यासेज हामीले अप्लाई गरेको मिल्यो मिलेन भनेर चाहिँ म्यासेज यदि मिलेको छ भने हामीलाई म्यासेज आउँछ. हाम्रो जिमेलमा गएर हामीले फेरि चेक गर्न सक्छौँ. यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अर्को म्यासेज आइसकेको छ. अघि हामीले कन्फर्मेसन कोड आएको थियो, त्यसपछि कन्फर्मेसन भइसकेपछि एप्लिकेसन चाहिँ भयो भएन भनेर आइपिओको चाहिँ 50 किताको लागि तपाईँको चाहिँ अप्लाई भएको छ र यो अनभेरिफाइड छ स्ट्याटस भनेर चाहिँ यहाँ म्यासेज तपाईँको जिमेलमा आइसकेको छ. यो धेरै नै सजिलो इजी छ. यो त भयो तपाईँलाई आइपिओ घरबाट भर्ने तरिका. यस्तै र अन्य जानकारी को बारेमा जानकारी लिनको लागि हामी तपाईँलाई पछि पुनः अरू भिडियोहरूमा अरू सम्बन्धित जुन प्रश्नहरू आउँछन् सम्बन्धित तपाईँहरूले गर्नुभएको प्रश्नको आधारमा हामी भिडियो तयार गर्छौँ. त्यो आधारमा अब पछि तपाईँहरूले राइटको बारेमा अथवा केको बारेमा बुझ्न चाहनुहुन्छ त्यो हामीलाई कमेन्टमा लेख्नुहोस् यो भिडियो हेरिसकेपछि. र तपाईँको नम्बर पनि दिनुहोस् र इमेल आइडी छ भने इमेल आइडी पनि दिनुहोस्, हामी तपाईँहरूलाई पर्सनल्ली चाहिँ रिप्लाई गर्छौँ, जसले गर्दा तपाईँलाई पछि आइपिएफपी भर्न र रिजल्ट हेर्नको लागि पनि सजिलो हुन्छ. रिजल्ट पनि हामी अटोमेटिक यहाँ हेरिदिन्छौँ र तपाईँहरूलाई चाहिँ म्यासेज गरिदिन्छौँ भन्दै अब यो आजको यो जुन आइपिओ भर्ने तरिका यहाँलाई सिकायौँ. अवश्य पनि यो भिडियो तपाईँलाई मन पऱ्यो होला. मन परेको छ भने कृपया हिचकिच नगरिकन एक सेयर गरिदिनु होला र सब्सक्राइब, हाम्रो जुन बटन यो जुन राइटमा देख्नुभएको छ राइटको तल्लोपट्टि सब्सक्राइब बटन, यो बटनमा क्लिक गरेर त्यहाँनिर तपाईँको त्यो बेल जुन देखाउँछ बेलमा चाहिँ त्यो घन्टी आकारको जुन चिन्ह छ त्यसमा चाहिँ क्लिक गर्नुभएपछि हाम्रो नयाँ भिडियोहरू चाहिँ अटोमेटिक अपडेट भएर तपाईँको म्यासेजमा आउँछ र तपाईँलाई भोलि हामीले हालेका अरू नयाँ भिडियोहरू जुन जानकारीमूलक भिडियोहरू छन् त्यो हेर्नको लागि सजिलो हुन्छ भन्दै आजको लागि बिदा चाहन्छौँ. तपाईँको दिन शुभ रहोस् र चाहिँ तपाईँको राम्रो रहोस् भन्दै शुभकामना दिँदै, र तपाईँलाई यो आइपिओ जुन यो भिडियो हेर्नुभएर हाल्नुभएको छ तपाईँलाई यो किताब परोस् भन्दै शुभकामना दिँदै बिदा हुन चाहन्छु. हस् त, नमस्कार.